Chicago weather is so hot. अहिले चाहिँ हामी पावर हाउस जाँदै हो अनि त्यो पावर हाउसको पारीबाट चाहिँ हामी हुडीकोट जाने हो सो अगाडिको चाहिँ सन्ध्या बहिनी हो त्यस्तो हराउनु त भएन नि हो चिप्सहरू चिसोहरू लिन आएको अहिले चाहिँ हामी पावर हाउसमा अब एकछिनपछि हामी चाहिँ माथि हुडीकोट जान्छौँ एकदमै खत्रै छ कि अफरोड छ अनफर्चुनेटली म चाहिँ खसेँ बाबा बाटो यस्तो छ के गर्नु जुत्ता फोहोर होला भन्ने डर माथि गएर बस अहिले चाहिँ हामी हुडीकोट आइपुग्यौँ यु क्यान सी अनि तपाईँले कस्तो लगाइरहेको छ अहिले थाकेको अवस्था ओ माई गॉड मेरो कपाल टु बी अनेस्ट यो बाइक स्कुटीमा हिँड्नु भनेको यस्तो हार्ड कि हेर्दा यस्तो सिम्पल देख्छ होइन बट के दुःख छ यु नो ब्ल्याक ब्ल्याक out.
अहिले चाहिँ हामी खाजा साजा खाइसक्यौँ अनि अब चाहिँ हामी घर जान लागेको। भन्छन् नि मान्छेहरूले पोखराको नानी र पानीको भर हुन्न भन्दैछ। अघि हामी आउँदाखेरि पानी परेको थियो, अहिले त घाम लाग्यो। यु क्यान सी भिडियो बनाइदिन्छु गर्न कहाँ त्यो यसरी लडे पनि गर्नु त्यो नै नयाँ स्विमिङ पुल बाटो चाहिँ अलिक डरलाग्दो छ, त्यही भएर हामी चाहिँ हिँडेर जानु लागेको। अप्ठ्यारो भन्दा पनि एकदम हिलो आएको के गर्नु, बाइचान्स त लड्यो भने फेरि जुत्ता फोहोर हुन्छ, कपडा फोहोर हुन्छ, धुन झ्याउ लाग्छ। टु बी अनेस्ट भन्नुपर्दाखेरि त्यही हो, त्यही भएर हामी चाहिँ हिँडेर जानु लागेको। यस्तो छ बाटोको हालत, के गर्नु, नेपालको बाटो यस्तै हो। उता चाहिँ फेरि पानी परे जस्तो छ, यहीँ भर्खर घाम लागेको थियो, अब उता फेरि पानी परेछ। फिक्स नै हुन्न कि कति बेला के हुन्छ भनेर। अहिले चाहिँ हामी हित्तै हो, यस्तो छ के बाटो। अघि म कहाँ लोटेको भन्दाखेरि ऊ त चला के लोटेको भन्दा पनि लोटेको चाहिँ नभन्नु पनि खस्नु लागेको। मेरो चाहिँ हातमा मोबाइल थियो, अनि मोबाइलको मायालाई लगाइहाल्छ नि होइन, मोबाइल बचाउनै पऱ्यो, के गर्नु गाह्रो छ, मोबाइल बचाउनै पऱ्यो। यस्तो छ कि बाटो फेरि शान्त ठिक छ नि त, नरिसान्त यो चाहिँ एक प्रसन्न लामाको डायलग है, ठिक छ नि त नरिसान्त। भन्दा उता चाहिँ एकदम पानी परेको छ। सो आजको ब्लग चाहिँ यति नै होला जस्तो छ। आई विल सी यु इन अनदर ब्लग। बाई बाई, स्टे सेफ।